दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी मार्मा उपभोक्ता नियमनकारी निकाय मौन भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, उपभोग्य वस्तुमा हुने कालो बजारी, मिसावट, महँगीले गर्दा आम उपभोक्ता सधैँ मारमा पर्ने गरेका छन्। वस्तु उपभोग तथा खरिद गर्दा विभिन्न अधिकार आम उपभोक्ताहरूलाई प्रत्याभूत गरिएको भए पनि उपभोक्ता ती अधिकारबाट वञ्चित हुनु परेको अवस्था रहेको छ। यसमा सरकारी निकायको भूमिका तथा उपभोक्ता अधिकारका लागि स्थापना भएका विभिन्न संस्थाहरूको भूमिका किन प्रभावकारी हुन सकेन, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई। यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, मैले सुरुमा हाम्रो विभागको प्रवक्ता सरसँग प्रश्न सोध्न चाहे। अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले के कस्ता कार्यलाई अगाडि बढाइरहेको छ? यहाँलाई पुनः धन्यवाद। विशेष गरी हिजो मनाइएको विश्व उपभोक्ता अधिकार दिवसको सन्दर्भ पारेर आज हामी यहाँ आमन्त्रित भएको मैले महसुस गरेको छु र यो सन्दर्भलाई तपाईँको मिडिया मार्फत पनि सन्देश प्रवाह गर्ने जुन मौका दिनुभयो र तपाईँले यो विषयलाई तपाईँको मिडियाले स्थान दिनुभयो, त्यसका लागि पनि तपाईँ र तपाईँको मिडियाप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वाणिज्य विभाग तपाईँले भन्नुभयो जस्तै नेपाल सरकारको अहिले 3 तहका सरकार छन्, सङ्घीय, प्रादेशिक र स्थानीय सरकार। सङ्घीय सरकारको वाणिज्य क्षेत्र र मुलुकको आपूर्ति व्यवस्थापन र सँगै जोडिएर उपभोक्ताको हक, हित र अधिकारहरू संरक्षणको लागि गठन भएको, जिम्मेवारी पाएको आधिकारिक निकाय हो। र हामीले उपभोक्ता अधिकारका सैद्धान्तिक आधारहरूलाई मध्यनजर राख्दै यस सम्बन्धी भएका कानुनी व्यवस्थाहरू, विभागलाई उपलब्ध भएको साधन स्रोत, सबै कुराहरूलाई मध्यनजर गर्दै बजार अनुगमनका माध्यमबाट उपभोक्ताहरूको हक, हित र अधिकारलाई संरक्षण गर्ने कार्यमा केन्द्रित छौँ। र हामीले उपभोक्ता अधिकारको सिद्धान्त अनुसार उपभोक्ताहरूले आफूलाई परेको मर्का का विषयमा नेपाल सरकारको प्रतिनिधि अथवा विभागसँगको पहुँच, उहाँहरूले कसरी चाहिँ यावत गुनासाहरू, उहाँलाई परेका अप्ठ्याराहरू, उहाँका अधिकारमा कुनै किसिमका चाहिँ बाधा व्यवधानहरू अधिकार उपयोग गर्ने सन्दर्भमा आइपरेका त्यो सबै चाहिँ विभागमा आइपुग्नु भनेर हामीले केही समय अगाडि मात्रै चाहिँ टोल फ्री नम्बर 1137 नम्बरको व्यवस्था गरेर चाहिँ उपभोक्ताहरूका चाहिँ गुनासाहरू, उजुरीहरू, असन्तुष्टिहरू सुन्ने व्यवस्था गरेका छौँ। र धेरै पहिलेदेखि नेपाल सरकारले सञ्चालनको हेलो सरकार मार्फत हामी सबै रिपोर्टहरू, गुनासाहरू त्यहाँबाट पनि लिन्छौँ। हामीले सोसल मिडिया पनि सञ्चालन गरेर त्यहाँबाट पनि लिन्छौँ। सिधै विभागमा आएर पनि गुनासो गर्ने साविको परम्परागत प्रचलन यथावतै छ। र यसरी उपभोक्ताहरूबाट प्राप्त गुनासो र उजुरीहरूलाई पहिलो प्राथमिकता दिइकन हामी बजार अनुगमन जानेर उहाँहरूको गुनासो सम्बोधन गर्ने प्रयास गर्छौँ। र बाँकी अरू कुराहरूका सन्दर्भमा पनि आवश्यकता हेरेर, जस्तै गुनासै नआए पनि हामी दसैँको समयमा मासु केन्द्रित, तिहारको समयमा मिठाई केन्द्रित, अलिकति यो चाहिँ के भन्छ तीज, कृष्णाष्टमी जस्ता उसमा चाहिँ महिलाहरूले धेरै खरिद गर्नुहुन्छ। कपडाहरू, बिहेबारीको समयमा गरगहनाहरू धेरै खरिद हुन्छन्। जुन बेला जुन कुरो अलिक बढी ट्रान्जेक्सन बढी हुन्छ त्यहाँतिर चाहिँ हामी ध्यान दिएर चाहिँ बजार अनुगमन गर्ने गरिरहेका छौँ। र अलिकति ट्रान्जेक्सन बढी हुने र जनघनत्व बढी हुने र व्यापारिक कारोबार बढी हुने त्यस्तोलाई पनि हामीले प्राथमिकता दिएर काम गरिरहेका छौँ। म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि मैले फेरि प्रेमलाल महर्जनज्यूसँग प्रश्न सोध्न चाहे। अहिले विशेष गरेर उपभोक्ता अधिकार भनेको के हो, यी अधिकारहरू के हुन् र यी अधिकारहरू आम उपभोक्ताहरूले चाहिँ प्रयोग गर्न पाएका छन् कि छैनन्, उपभोग गर्न पाएका छन् कि छैनन्, उपभोक्ताहरू चाहिँ कुन स्थानमा रहेका छन्? अब म विदेशको कुरा गर्दिनँ, अधिकारको मामलामा पनि नेपालकै सन्दर्भमा मात्र कुरा गर्छु। नेपालमा 2054 सालमा
उपभोक्ता संरक्षण ऐन आइसकेपछि नेपालमा उपभोक्ता अधिकारको बारेमा लिपिबद्ध ढङ्गले चाहिँ एउटा दस्तावेज तरिकाले नेपाल सरकारले कानुन बनाएर उपभोक्ताको अधिकारलाई सुनिश्चित गरिएको थियो। 6वटा अधिकार थियो त्यो बेलामा। र अहिले यो सङ्घीय शासन पद्धति आइसकेपछि 2072 सालको संविधानले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारको रूपमा स्थापित गर्दै उपभोक्ताको हकलाई सुनिश्चित गरिसकेको छ। र त्यसैलाई अब कार्यान्वयन गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2075 लागू गरेको छ, नियमावली 2076 लागू गरेको छ। यद्यपि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने, उपभोक्ता अधिकारको कुरा गर्ने हो भने नेपाली उपभोक्ताहरूले अहिले पनि आफूलाई पाएको अधिकार के हो जस्तो तपाईँले सोध्नुभयो के हो भनेर, अहिले पनि त्यो सोध्ने स्थितिमै हाम्रो नेपाली उपभोक्ताहरू छन्। किनभने दैनिक रूपमा जुन किसिमले बजारमा उपभोक्ताहरूलाई ठगिराखेको छ, उपभोक्ताहरूलाई शोषण गरिराखेको छ, उपभोक्तालाई दमन गरिराखेको छ, त्यसले गर्दाखेरि उपभोक्ताहरूले आफ्नो अधिकारको बारेमा सोच्ने एउटा मौका पनि दिएको छैन जस्तो लाग्दछ मलाई। यद्यपि भन्ने भने यो तपाईँको कानुनी कुरा, दस्तावेजको कुरा गर्ने हो भने त हामीसँग त संविधान प्रदत्त हक अधिकार पनि पाइसक्यो, कानुनी अधिकार पनि छ। र यो मात्र होइन, उपभोक्ताहरूलाई हित गर्ने धेरैवटा कानुनहरू यहाँ छन्। जस्तो खाद्य ऐन 2023 भयो, नाटोली ऐन 2025 भयो, तपाईँको औषधि ऐन 2033 भयो होइन, अनि मुलुकी ऐन 2032 भयो। विशेष तपाईँको थुप्रो कमसेकम पनि अत्यन्त नजिकबाट उपभोक्ताको हित गर्ने ऐनहरू 38वटा भन्दा बढी छन्। ती ऐन कानुन नभएको होइन नेपालमा। उपभोक्ता हकलाई सुनिश्चित गर्नको लागि यहाँ ऐन कानुनको अपर्याप्त भन्ने छैन, पर्याप्त मात्रामा ऐन कानुनहरू छन्। तर ऐन कानुनहरू कार्यान्वयन गर्ने निकायहरू बलियो नभएको कारणले समस्या जटिल रूपमा अगाडि बढिराखेको छ। अर्कोतिर आम उपभोक्ताहरू पनि तपाईँ हामीले मान्नै पर्दछ, आम उपभोक्ताहरूमा पनि अहिले पनि सचेतनाको कमी छ। त्यो किन पनि हामीले चाहिँ उदाहरण दिन सकिन्छ भने वाणिज्य विभागकै नेतृत्वमा 3 महिना अगाडि विशाल ग्रुपमा छापा मार्यो। 16 करोड रुपियाँको सामान तपाईँको म्याद नागेको, तपाईँको रिलेबलिङ गरेको फेला पर्यो होइन। 6 करोड रुपियाँको त तपाईँको त्यो नष्टै गर्यो, 1-2 करोड रुपियाँ जरिवाना पनि गर्यो त्यो कर्मचारीलाई। अब त्यसले गर्दाखेरि तपाईँको हामी उपभोक्ताहरूको हामी कता छौँ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। हाम्रो उपभोक्ता वर्ग कतातिर छ भने प्रष्ट रूपमा देखियो। कारण के हो भने हामीले रिलेबलिङ गरेको पनि थाहा नपाउने, म्याद नागेको सडे गलेको सामान खुवाउन पनि थाहा नहुने, अनि त्यसमा तपाईँको चाहिँ अर्को कुरा चाहिँ म्याद नाग्यो कि नागेन पनि हेर्न पनि नसक्ने। अलिकति उपभोक्ताहरूमा पनि कमजोरी देखियो। पक्कै मैले त्यही कुरा गर्दा हामी उपभोक्ताहरूमा पनि एउटा कमजोरी के रह्यो भने उपभोक्ताहरू तपाईँको 3 वर्गको छ हेर्नुहोस् है। त्यसमा पनि म भन्छु, एउटा उपभोक्ताहरू जसलाई तपाईँको उसलाई चाहिँ गुणस्तरीय हो कि होइन, म्याद नागेको छ कि छैन, र तपाईँको चाहिँ यो खानु हुन्छ कि हुँदैन भन्ने कुराको तपाईँको त्यो सोधिरहने फुर्सद पनि छैन। उसका त्यस्तो जान त्यो भनेको उच्च वर्गको, जसको घरमा तपाईँको कमसेकम पनि हामी मान्छौँ शुद्ध र गुणस्तरीय र उचित मूल्यमा जान्छ। बढी मूल्य लिए पनि त्यसलाई केही फरक खानेन, तर शुद्ध र उचित तपाईँको जान्छ, उचित परिमाणको। अर्को वर्ग पऱ्यो तपाईँको मध्यम वर्ग, तपाईँहरू जस्तो दैनिक जीवन यापन गर्नको लागि हामीले महिनावारीको बजेटलाई तपाईँको विनियोजन गरेर म यो चिज यति खान्छु, कपडा यतिको लाउँछु, जुत्ता यतिको लाउँछु, चिया यति कप खान्छु, खाजा यति खान्छु, यति गरेर मेरो यति बजेट हुन्छ, यसमा मेरो छोराछोरीलाई पढाउँछु भनेर बजेटिङ गर्नुपर्ने एउटा वर्ग यो। अनि अर्को वर्ग छ अत्यन्त निम्न वर्ग, जसलाई फेरि चाहिँ उसलाई पनि फेरि चाहिँ मैले चाहिँ अब चाहिँ गुणस्तरीय वस्तु मात्र खानु पाउनु पर्छ, मैले चाहिँ तपाईँको म्याद नागेको खानु हुँदैन, र मैले चाहिँ परिणामकारी छ भनेर सोध्दैन। उसले बजारमा जे जस्तो वस्तु उपलब्ध छ, दैनिक जीवनयापन उसलाई जे चाहिन्छ त्यो खुर्को पैसा तिर्छ, मेहनत गरेको बिहानदेखि बेलुका मेहनत गर्यो, ल्याएको पैसा
जस्तो एक छिला भनौँ तपाईँको अब बिहानदेखि काम गर्यो भोक लाग्यो पसलमा गयो मोमो एक प्लेट खायो त्यो मोमो गुणस्तर छ छैन मतलब छैन मतलब त्यो एक प्लेटको 100 रुपियाँ भन्यो भने 100 रुपियाँ पर्ने हो कि होइन पनि थाहा हुने त्यो भित्र के कम्पोनेन्ट्सहरू छ के कन्टेन्ट्सहरू छ मतलब छ उसले खाइहाल्छ सिद्धियो। अब यो वर्ग यो 3टा वर्गको कुरा गर्दाखेरि मैले तपाईँलाई भने सबैभन्दा सचेत वर्गको रूपमा रहनुपर्ने वर्ग भनेको मध्यम वर्ग भयो। यी मध्यम वर्ग जसले तपाईँ समाजलाई डोर्याइरहेको हुन्छ समाजलाई डिरेक्सन गरिरहेको हुन्छ समाजलाई तपाईँको चाहिँ यो गाइड गरिरहेको हुन्छ त्यो वर्ग नै अहिले हाम्रो नेपालको हकमा कुरा गर्दा अझै सचेत भएको छैन। हजुर सेडाइज्यू नेपालको संविधान 2072 को 72 मा मौलिक हकको रूपमा धारा 44 मा उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुनेछ र गुणस्तरहीन वस्तु तथा सेवा कसैलाई पनि हानि पुगेमा क्षतिपूर्ति पाउने हक हुनेछ भनेर भनिएको अवस्था पनि रहेको छ। यो कानुनको प्रभावकारी कार्यान्वयन हुन चाहिँ किन सकिरहेको छैन? पुनः धन्यवाद। कानुनको कार्यान्वयनको प्रभावकारिता नापन गर्ने फरक फरक दृष्टिकोण हुन सक्लान्। फरक फरक व्यक्तिले फरक फरक एङ्गलबाट हेरेर फरक फरक ढङ्गबाट चाहिँ प्रभावकारी भयो अथवा भएन भन्ला, कसैले भयो भन्ला कसैले भएन भन्ला, त्यो आफ्नो ठाउँमा छ। विशेष गरी अघि प्रेमलाल सरले पनि भन्नुभयो 2072 सालको संविधानले पहिलो पटक उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरिसकेपछि 75 सालमा मात्रै नयाँ ऐन आएको हो र 54 सालको ऐनभन्दा यो ऐन धेरै दृष्टिकोणले धेरै एडभान्स छ र उपभोक्ता मैत्री छ, उपभोक्ता अधिकार मैत्री छ भन्ने हामी ठाउँ। ऐन चाहिँ त्यही तपाईँले भनेको संवैधानिक प्रोभिजनलाई मूर्त रूप दिनलाई, सार्थकता दिनलाई र कार्यान्वयनमा लैजानलाई ऐन बन्यो। ऐन आफैमा पर्याप्त हुँदैन, ऐन कार्यान्वयन गर्नलाई फेरि नियमावली पनि चाहिन्छ, थप कार्यविधिहरू र अन्य थप कानुन व्यवस्थाहरू एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। 75 मा ऐन आयो, 76 मा नियमावली आयो र हामीले 77 सालमा कार्यविधि बनायौँ र बजार अनुगमन टोलीको आचार संहिता पनि हामीले तयार गरेर एउटा कानुनी अवस्था बल्ल अहिले यति बेला आएर कानुनी व्यवस्थाहरू पुरा भएका छन्। तथापि कुनै पनि कानुन इभन संविधान पनि आइरन ल होइन, कार्यान्वयनमा गइसकेपछि मात्रै हामीलाई चाहिँ त्यसको चाहिँ के कस्ता कमी कमजोरी रहे थाहा हुन्छ। जहाँसम्म त्यहाँ भएका प्रोभिजनहरू र कार्यान्वयनको अवस्था छ अझै सबै चाहिँ सेटिङहरू तयार भयो। जस्तै त्यहाँनिर चाहिँ उपभोक्ता अदालतको कुरा गरेको छ, गठन भइसकेको छैन। यो सबै कुरा भइसकेपछि बल्ल यसले फुल फङ्सनमा जान्छ र यो ऐनमा एउटा भएको व्यवस्था के भने बजार निरीक्षण अधिकृतले स्थलगत रूपमै ठाउँका ठाउँ कारवाही गर्न सक्ने नयाँ व्यवस्था छ। यो चाहिँ कार्यान्वयनमा गइसकेको छ। धेरै चाहिँ हामीसँग डेटा छ, अहिले सबै डेटाहरू यहाँ फेर अस्ति बताउन सम्भव छैन र धेरै कुराहरू चाहिँ त्यो ऐनमा भएका कुराहरू अब कार्यान्वयन गर्दै चाहिँ हामी जाँदैछौँ। हाम्रा यो पछिल्लो वर्ष त कोभिड बजेट राष्ट्रिय रूपमै कोभिड बजेटका कारणले अलिकति रिसोर्स कन्स्ट्यान्ट पनि भयो। सँगसँगै राज्य पुनः संरचनापछि हाम्रा प्रदेश र स्थानीय सरकारहरूलाई पनि यो विषयमा केही जिम्मेवारीहरू दिएका छन् र अलिकति ती नयाँ संरचना हुनाले उहाँहरू पनि अल्मन छन् र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग फुल फेजमा यो ऐनलाई कार्यान्वयन गर्न गइरहेको छ। यो सबै कुरो चाहिँ सेटअप भइसकेपछि बल्ल चाहिँ यो हुन्छ। यति चाँडै अहिले प्रभावकारी र भएन अथवा पूर्ण भयो भन्ने बेला भइसकेको चाहिँ छैन। यो भएपछि चाहिँ यो हुन्छ। तथापि अहिले हामीले गरेको कामबाट जति गरेका छौँ शैशव अवस्थामा यो कामहरूबाट हामी आफै चाहिँ स्वमूल्याङ्कनबाट चाहिँ हामी सेटिस्फाई छौँ। हामी एकदम सकारात्मक ढङ्गबाट अगाडि बढिरहेका छौँ। मैले फेरि पनि प्रश्न महर्जनज्यूसँग सोध्न चाहेँ, उपभोक्ता अधिकार संरक्षण चाहिँ हुन चाहिँ किन सकिरहेको छैन? ऐन बनेको त यति धेरै वर्ष बितिसक्दा पनि अझै उहाँ कार्यान्वयनको पक्ष त फितलो नै देखिएको अवस्था छ, के रहेको छ? यसमा दुईटा कुरा अत्यन्त बाधकको रूपमा देखिराखेको छ। एउटा कुरा सरकार निकाय आफै बाधकको रूपमा देखिरहेको छ, अर्को व्यवसायीहरूको क्रियाकलाप यसको बाधकको रूपमा देखिराखेको छ। यो मैले किन भनेको भने अहिले यो ऐनले उपभोक्ता हकलाई अधिकारलाई मात्रै स्थापित गर्दैन, बजारमा खेल्ने तीनवटा पक्ष छन्। एउटा उपभोक्ता, अर्को नियामक निकाय, अर्को
व्यवसाय यो तिनैवटा पक्षलाई नियमको दायरामा ल्याउन खोज्छ यो ऐनले र त्यो आउनु पनि पर्दछ गर्नु पनि पर्दछ त्यो तर पनि अहिलेको हकको सन्दर्भमा कुरा गर्दाखेरि व्यवसायहरू अहिले कस्तो खालको देखा पर्यो भने राजनीतिक पहुँचको आधारमा व्यापार व्यवसाय गर्ने र व्यापार व्यवसायलाई राजनीतिक संरक्षण प्राप्त गरी उनीहरूले सिन्डिकेटिङ गर्ने कार्टेलिङ गर्ने र साथसाथै अब जस्तो तपाईँको अहिले गरिराखेको कालाबजारी भयो मिसावटजन्य क्रियाकलाप हो वा अनुचित व्यापारिक क्रियाकलाप यी कुराहरू यिनीहरूबाट प्रशस्त मात्रामा भइराखेको छ र त्यसलाई चाहिँ तपाईँको देखिने गरी नदेखिने गरी संरक्षण कसले दिइरहेको छ भने राजनीतिक नेतृत्व तहबाट दिइराखेको छ र अर्को कुरा मैले दोस्रो कुरा गरेँ त्यो के हो भने तपाईँको नियमन निकायकाहरू कुरा नियमन निकायहरू जस्तो चाहिँ वाणिज्य विभागलाई तीनवटा कानुन कार्यान्वयन गर्ने जिम्मेवारी छ एउटा चाहिँ पक्ष तपाईँको उपभोक्ता हकलाई सुनिश्चित गर उपभोक्तालाई तिमी व्यवस्थित गर उसलाई चाहिँ हक अधिकारबाट वञ्चित नगर उनीहरूको हक अधिकार स्थापित गर भने एकवटा पक्षको जिम्मेवारी एउटै विभागलाई दिएको छ त्यही विभागलाई वाणिज्यिक क्षेत्रलाई सुमधुर बनाऊ उनीहरूको क्रियाकलापलाई राम्रो बनाऊ उनीहरूबाट देशमा वाणिज्य व्यवसाय राम्रो बनाऊ भनेर भन्छ एक अर्को अनि अर्को पक्ष पनि फेरि के छ भने आपूर्ति व्यवस्था सुदृढ गर देशलाई चाहिने दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर सबै सेवा तथा वस्तुहरूलाई व्यवस्थित गर पर्याप्त मात्रामा आपूर्ति व्यवस्थापन गर भन्छ यो दुईटालाई जस्तो मैले भने अब नियमन निकायहरूको कुरा गर अब जस्तो खाद्य प्रविधा गुण नियन्त्रण विभागलाई खाद्यको गुणस्तर निर्धारण गर त्यही अनुसार चाहिँ तिमीले चाहिँ खाद्य गुणस्तरहरूलाई नियमन गर त्यसलाई चाहिँ सप्लाई सिस्टममा ल्याऊ उत्पादन गराऊ भनेर भन्छ भने अर्कोतिर फेरि एउटा म तपाईँलाई भन्छु जस्तो एउटा सानो उत्पादनकै कुरा गर्छु घरेलु तथा साना उद्योग विभागले वाइनलाई तपाईँको प्रोत्साहन दिन्छ माने ग्रामीण महिलाहरूलाई अर्थात् चाहिँ सहरी महिलाहरूलाई विशेष गरेर रोजगार उद्यमीहरूलाई चाहिँ उद्यम गर भनेर वाइन उत्पादन गर्न दिएको थियो हेर्नुहोस् है गएको साल पनि अहिले त यो कोभिड-19 पालामा त झनै प्रोत्साहन दिएको थियो त्यो घरैमा बसेर तिमीहरूले यो वाइन उत्पादन गर भने तर त्यो वाइन उत्पादन गर्दाखेरि त्यसमा लाग्ने अन्तशुल्क राजस्वमा पटक्कै छुट दिएन जसको कारण त्यो न छुट नदिने को पर्यो फेरि अर्थ मन्त्रालय पर्यो आन्तरिक राजस्व कार्यालय पर्यो आन्तरिक राजस्व विभाग पर्यो यसरी तपाईँको कन्ट्राडिक्टरी अन्तर विभागको बिचमा जुन किसिमले कानुन कार्यान्वयन गर्ने क्रममा चाहिँ द्वन्द्वहरू देखियो नि त्यो अन्तर्द्वन्द्वले गर्दाखेरि पनि तपाईँको कानुन कार्यान्वयन गर्न अत्यन्त जटिल समस्याहरू आइराखेको छ एकातिर अर्कोतिर म तपाईँलाई फेरि पनि भने कानुन कार्यान्वयन गर्न नसक्ने स्थितिको कुरा गर्दाखेरि वाणिज्य विभागले हरेक दिन अनुगमन गर्छ म एउटा उहाँले अब त्यसलाई एउटा पढे डाइरेक्टरले उहाँलाई खण्डन गर्नुलाई त्यसम्म भने तर म भन्छु वाणिज्य विभागलाई उपभोक्ता संरक्षण ऐन 2075 टेकेर तिमी अनुगमन गर पनि सरकारले भन्छ मन्त्रालयले भन्छ उहाँहरूको तालुकवाला मन्त्रालयले अनि अनुगमन गर्दाखेरि अनुचित व्यापारिक क्रियाकलाप गरेको व्यक्तिहरूलाई वा व्यवसायहरूलाई पक्रिसकेपछि वा चाहिँ कानुनी कारबाहीमा ल्याइसकेपछि माथिबाट फेरि के भन्छ भने यसलाई कारबाहीको दायरामा यसो अलिकति हेरेर गर है भनेर उहाँहरूलाई चाहिँ आउँछ अब उहाँले चाहिँ होइन हामीलाई त त्यस्तो छैन भन्नु होला सर हामीले बिहोरेको छौँ त्यो हामीले थाहा छ किनभने हामी अधिकार कर्मीहरू हामीले उजुरी दिएको आज हिजोकै मात्र अस्तिकै मात्र कुरा गर्नु फेरि तपाईँलाई एउटा जानकारी गराउँछु ए टेलिभिजन मार्फत 70 मा नेपाल आयल निगम विराटनगर डिपोबाट ल्याएको एक ट्याङ्कर तेल 70 मा एउटा पेट्रोल पम्पमा छ तपाईँको एउटा पेट्रोल पम्पमा लानुपर्ने अर्को पेट्रोल पम्पमा लगाएर बेच्दैछ डिजल है बेचेछ त्यो उजुरी कार्यान्वयन हुन्छ कि हुँदैन अस्ति पनि हामीले दिएको थियौँ त्यसको कार्यान्वयन भयो विराटनगरमा अहिले हिजो हामीले त्योभन्दा अगाडि दिएको उजुरी र आज दिएको उजुरीमा कति कार्यान्वयन गर्छ थाहा छैन तर मूल कुरा के छ भने त्यसलाई हेर्नुपर्छ हाम्रो कार्यकर्ता पर्यो अर्थात् हाम्रो नजिकको व्यवसाय पर्यो हाम्रो फलानो पर्यो भनेर हाम्रो राम्रो कुराहरू गर्नुभन्दा हाम्रो कुरालाई मान्यता दिँदाखेरि नेतृत्व तह त बदनाम भइराखेको छ नेतृत्व तहको गलत निर्देशनले गर्दाखेरि कर्मचारीहरूले आफूलाई दिएको दायित्व जिम्मेवारी पुरा गर्न सकिराखेको अवस्था छैन त्यो भनेको कानुन कार्यान्वयनमा आफैमा बाधा सिर्जना भइरहेको छ त्यो पनि राज्य तहबाटै
मूल कुरा यो हो। हजुर, म फेरि पनि हाम्रो सिडाई सरसँग आएँ। उपभोग्य वस्तुमा हुने मिसावट, बजारमा हुने कालोबजारी, यसै गरी गुणस्तरहीन खाद्य पदार्थले कालोबजारीले गर्दा आम उपभोक्ताहरू मारमा परेका छन्। यहाँहरूको यसमा भूमिका चाहिँ के रहेको छ? जसरी फेरि पनि प्रेमलाल सरले भन्नुभएको छ, यो कुराहरूमा चाहिँ यहाँले जति अनुगमन गर्नुहुन्छ, यो अनुगमनमा चाहिँ राजनीतिक नेतृत्व सक्रिय रहेको हुन्छ, उनीहरूकै संरक्षण पनि रहन्छ भनेर कुरा पनि उठाउनु भएको छ। के रहेको छ? राज्यको मूल नीति राजनीति, म त्यहीँबाट सुरु गरेँ। राजनीतिको राज्य व्यवस्थामा राज्यका अङ्गहरूका काम कारबाहीमा सकारात्मक इन्टरभेन्सन, उहाँले इन्टरभेन्सनको कुरा गर्नुभएको हो। सकारात्मक र नकारात्मक इन्टरभेन्सन हुन्छन्। इन्टरभेन्सन हुनुपर्छ तर नकारात्मक हुनु हुँदैन, सकारात्मक हुनुपर्छ। उहाँहरूले हामीलाई काम गर्ने वातावरण मिलाइदिनुपर्छ। अब मैले आफूले फेस नगरेको कुरा, उहाँले मैले भन्ने कुरा अघि नै फोरकास्ट पनि गर्नुभएको थियो। अब मैले आफूले चाहिँ मलाई कसैले आजसम्म यो गर यो नगर, हामीले लिएको एक्सनमा चाहिँ बाधा अवरोधहरू अरू कसैले आएको कुरा त म बोल्न सक्दिनँ। मैले बेहोरेको कुरा मात्रै भन्न सक्छु। त्यस कारणले त्यो अवस्था छैन। तर इन्टरभेन्सन छ, म सकारात्मक इन्टरभेन्सन छ। यो कुरो यसरी गर्नुपर्छ है, यसलाई यसरी गर्नुहोस् है भनेर उहाँहरूले भन्नुहुन्छ। र तपाईँले अहिले भनेको बजारको अवस्थामा विशेष गरी मैले अघि यहाँ अघिल्लो तपाईँले प्रसङ्गमा यो एउटा काम गर्ने चाहिँ इकोलोजी, इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। त्यो इन्भाइरोमेन्ट बनाइदिने जिम्मेवारी भनेको मुख्य गरेर राजनीतिक तहकै हो। राजनीतिक क्षेत्रले कार्य वातावरण बनाइदिने हो। हाम्रो राजनीतिक वातावरण चाहिँ ओभरअलमा कस्तो छ त्यो छुट्टै तपाईँहरूले मनन गर्ने र छलफल गर्ने विषय भयो। त्यसले असर पर्छ पर्दैन त्यो पनि त्यही फोरमबाट, त्यही छलफलबाट निष्कर्ष निस्केला। तर हामी विशेष गरी अघि उहाँले अलिकति कुरो कोट्याउनु भएको थियो, उद्यमी व्यवसायीहरूमा व्यावसायिक क्षेत्रले आफ्नो व्यावसायिक धर्म, व्यावसायिक मूल्य, व्यावसायिक मान्यता पालना गर्नुपर्ने कानुन पूर्ण रूपमा चाहिँ अलिकति धर्म छोडेको, अलिकति मूल्य मान्यतालाई कुल्चेको र सकेसम्म नाफामुखी भएको, सामाजिक उत्तरदायित्व र सामाजिक जिम्मेवारी पूर्ण रूपमा परिपालन गर्न नसकेको अवस्था चाहिँ नियमन पनि उहाँहरूले नै गर्ने गर्दाखेरि चाहिँ मारमा पर्यो भन्ने हो। तपाईँले यो प्रसङ्गमा म फेरि अलिकति धेरै विषयमा यो गहिराइमा पनि जान सक्छु, तर हामीसँग समय छैन। वाणिज्य भनेको अहिले संसार हेर्नुहोस्, अमेरिका र चीनको शीतयुद्ध र संसारको चाहिँ विकसित मुलुकहरू ट्रेडले इन्फ्लुएन्स गर्छ र हाम्रा संवैधानिक मार्गदर्शनहरू, संवैधानिक प्रावधानहरू, हाम्रा कानुनमा भएका व्यवस्थाहरू र संसार कता गइरहेको छ त्यसमा हामी आइसोलेट बस्न सक्दैनौँ। हामी विश्वव्यापीकरणको मूल प्रभावबाट हाम्रो मुलुक पनि बाहिर जान सक्दैन। हामी धेरै पहिले युएनको सदस्य बनिसकेको मुलुक हो, डब्ल्युटिओको सदस्य बनिसकेको छ ट्रेडको सेक्टरमा। भनेपछि हामी व्यापार सहजीकरण, यी सबै कुराको मर्म भनेको व्यापार सहजीकरण। उहाँले भने जस्तो वाणिज्य विभागलाई दुईटा, किन भन्दा व्यापार सहजीकरण भनेको माया गर्ने हो, बजार उपभोक्ता हक अधिकार संरक्षण गर्नलाई अलिअलि सिस्नो पानी ठोक्न पर्ने अवस्था हो। यो दोहोरो अवस्था त छ। तथापि हामीलाई आजसम्म त्यो अन्तर्द्वन्द्वले हाम्रो कार्य सम्पादनमा तात्विक असर पारिसकेको अवस्था छैन। त्यहाँ भिन्दा भिन्दै शाखाहरू छन्, भिन्दा भिन्दै जिम्मेवारीहरू तोकिएको छ। तत्त साथीहरूले, तत्त जिम्मेवारी पाएको पदाधिकारीहरूले, अधिकारीहरूले आफ्नो ढङ्गको काम गर्नुहुन्छ र समन्वय गरेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था। सेम टाइम मन्त्रालय पनि हाम्रो एउटै छ, उद्योग वाणिज्य आपूर्ति, र यो सबै हेर्ने भयो हुनाले समन्वय चाहिँ भइरहेको छ। हजुर, म फेरि पनि यहाँहरूसँग आउनेछु। हाम्रो कार्यक्रममा विश्रामको पालो भएको छ। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी समाज र सन्दर्भ कार्यक्रममा छौँ। समाज र सन्दर्भ कार्यक्रममा आज हामी मारमा उपभोक्ता नियमनकारी निकाय मौन भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यसका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई, यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई। हजुर, मैले फेरि पनि महर्जनज्यूसँग प्रश्न सोध्न चाहेँ। अघि सरले भनिराख्नु भएको थियो उपभोक्ता अधिकारका विषयमा र नियमन गर्ने विषयमा पनि कुरा
गरिरहँदाखेरि यतिखेर बजारमा मूल्य वृद्धि भइरहेको छ। मूल्य वृद्धिको विषयमा नियमनकारी निकाय मौन देखिएको छ। मूल्य वृद्धि नियन्त्रण हुन नसकिरहेको अवस्था छ। कालो बजारी मिसावटले गर्दाखेरि आम उपभोक्ता सबै कुराको मारमा आम उपभोक्ता नै परिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यो बजार अनुगमन सम्बन्धी व्यवस्था के छ र उहाँहरूको कार्य चाहिँ कतिको प्रगति सन्तोषजनक रहेको छ? धन्यवाद। 2 वर्ष अगाडि मूल्य नियमनको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि 2 वर्ष अगाडि के भएको थियो भने हामीले नि मैले नेतृत्व गरेको संस्थाबाट एउटा कुरा के भन्यो भने दैनिक उपभोग्य वस्तुहरू जो अत्यावश्यक सेवाभित्र पर्छ नेपाल सरकारले त्यसमा बजार हस्तक्षेप गर्नेदेखि लिएर आपूर्ति व्यवस्थापन गर्ने र मूल्य निर्धारण गर्ने समेत अधिकार छ। र यो अधिकार प्राप्त वस्तुहरू जस्तो 29 वटा वस्तुहरू छन्, ती वस्तुहरूमा कमसेकम नेपाल सरकारले इन्टरभेन्सन गर्नु पर्यो र मूल्य निर्धारण हुनु पर्यो र अधिकतम मूल्य कति हुनुपर्छ त्यो कुराको ग्यारेन्टी सरकारबाटै गर्नु पर्यो भनेर हामीले भनेका थियौँ। र त्यही कुरालाई चाहिँ सम्पन्न गर्दै नेपाल सरकारको तर्फबाट एउटा मूल्य निर्धारण समिति भनेर एउटा गठन पनि भएको थियो र त्यसमा म पनि बसेँ र हामीले एउटा चाहिँ 4 तह मूल्य निर्धारण 4 तहबाट हुने रहेछ भने बजार 4 तहबाट मूल्य काम हुने रहेछ भनेर हामीले पटलायौँ। अधिकतम 4 तह न्यूनतम 3 तहको भनेर हामीले पटलायौँ। तर त्यो कुरालाई अहिलेसम्म सरकारले सम्बोधन गर्न सकेको छैन, सरकारले लागू गर्न सकेको छैन। जस्तो म तपाईँलाई यो कुरा किन पनि भने अब कालीमाटीको एउटा कुरा जोडौँ। कालीमाटीमा तरकारी ल्याउँछ, तरकारी तपाईँको चाहिँ किसानबाट ल्याएर आउँछ, किसान एउटा पछि त्यसपछि तपाईँको चाहिँ तरकारी सङ्कलन केन्द्र चाहे 5 खाल होस्, चाहे तपाईँको नालाको होस्, चाहे धार्केको होस्, चाहे पालङको होस्, एउटा पछि त्यो अर्को पछि तपाईँको यो बिचौलिया बिचमा अर्को एउटा अदृश्य शक्ति छ बिचौलिया। त्यो बिचौलिया को रहेछ भन्ने कुरा गर्दाखेरि तपाईँको यो गाडीवालाहरू चाहिँ तरकारी ल्याउने, तरकारी सङ्कलनदेखि कालीमाटीसम्म ल्याउने एउटा बिचौलिया रहेछ। अर्को को रहेछ भने तपाईँको तरकारी बेच्ने, थोकमै बेच्ने कालीमाटीको व्यवसायहरू, त्यो थोक बे। अर्को एउटा फेरि हामी उपभोक्ता यो 5 तह हुँदो रहेछ, तर 5 तह भनेर नचाहिने रहेछ। त्यसमा मूलत चाहिने कसरी चाहिँ यदि कृषि मन्त्रालयले आपूर्ति मन्त्रालयलाई सहयोग गर्यो भने यसमा चाहिँ जम्मा 4 तह बढीमा 4 तह भए पुग्छ। एउटा त कृषक भइहाल्यो, कृषकले सिधै चाहिँ तपाईँको चाहिँ यो बजारसम्म ल्याउने बाटाउन्, अनि त्यसपछि तपाईँको चाहिँ बजारमा थोक विक्रेताले बेच्ने एउटा बाटाउन्, थोक विक्रेतालाई पनि उचित मूल्यमा सरकारले तोकिएको मूल्यमा, त्यसपछि उपभोक्ता। जम्मा 4 तह मात्र हुन्थ्यो, तर यहाँ 5 तह भइरहेछ। एक तह बिचौलियाको, एक तहले चाहिँ मजासँग खेलिरहेछ। यसलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भन्ने एउटा कुरा। अब तपाईँले भन्नुभएको कुरा अनुगमनको कुरा गर्दाखेरि अनुगमन वाणिज्य विभागले नगरेको त होइन, अहिले पनि उहाँले पनि भन्नुहोला दिनको 4-5 वटा अनुगमन त भइरहेछ। अहिले त पहिलो जस्तो मौसमी अनुगमन हुँदैन। म एउटा उपभोक्ता अधिकार कर्मी नै भन्छु, धेरैले चाहिँ मिडियामा यही आउँछ उपभोक्ता अधिकार कर्मीले पनि त्यही भन्छ, तर म यो उपभोक्ता अधिकार कर्मी त्यो भन्दिनँ। किनभने थाहा पाएको कुरालाई चाहिँ अन्यथा लिएर कुरा गर्नु हुँदैन, मिडियामा सस्तो प्रचारबाजीमा जानु पनि हुँदैन। त्यही कारणले अहिले म के भन्छु भने बजार अनुगमन दैनिक रूपमा भइराखेको छ। तर मूल कुरा मैले अघि पनि जोडेँ, बजार अनुगमन जाँदाखेरि त्यहाँ पनि एउटा प्लेयर्सहरू हुन्छ। बजारलाई त्यो बजार अनुगमन के का लागि हुनुपर्छ भने उपभोक्ता नठगियोस्, बजारमा उपलब्ध हुने माल वस्तु गुणस्तरीय होस्, परिमाणमा तपाईँको शुद्धतामा गुणस्तरीय होस्, नापतोलमा परिमाण ठ्याक्कै भनेकै जस्तो होस् होइन, अनि उपलब्धतामा तपाईँको एभाइलेबल हुन्छ नि एक्सेसको कुरा, त्यो सप्लाई चाहिँ स्मुथ होस्, सप्लाई अत्यन्त सुन्दर होस्। यो कुराको ग्यारेन्टी गर्ने काम कसले गर्नुपर्छ भने नियमन निकालेर गर्नुपर्छ। अब यहाँ चाहिँ यो फेरि वाणिज्य विभागलाई मात्र दोष दिने काम पनि हाम्रो भइरहेछ। अब चाहिँ 3 तहको सरकार छ, एउटा केन्द्रीय सरकारमा वाणिज्य विभागले अनुगमन गर्छ। हामीले के पनि भनेको छौँ भने वाणिज्य विभागले अब गर्ने अनुगमन भनेको यसरी चाहिँ तपाईँको जिल्ला जिल्लामा गएर अनुगमन गर्ने होइन। अब चाहिँ अनुगमनमाथि अनुगमन वाणिज्य विभागले गर्ने हो, क्रस चेक गर्ने हो। अब चाहिँ किनभने सङ्घीय सरकारको तपाईँको ढाँचामा गइसकेको मुलुकले अब प्रादेशिक सरकारले प्रदेश स्तरमा चाहिँ अनुगमन गर्न लगाउने, अनि तपाईँको स्थानीय सरकारले आफ्नो स्थानभित्र, आफ्नो स्थानीय एरियाभित्र, भौतिक एरियाभित्र, भौगोलिक एरियाभित्र बसेर, जस्तो नगरपालिका गाउँपालिकाकै कुरा गरौँ, नगरपालिका महानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र बिक्री वितरण हुने सेवा तथा वस्तुको आपूर्ति
वितरण र व्यवस्थापन त्यो तिनै चिजको लागि उसले चाहिँ नियमन गरिराख्नुपर्छ, यो एउटा कुरा। अर्को कुरा, बजारमा बिक्रीको लागि उपलब्ध भएका सामग्रीहरूको गुणस्तर, परिमाण र उपलब्धता, मूल्य, यो चारवटा कुराको उसले चाहिँ जिम्मेवारी लिएकै हुनुपर्छ। किनभने यो कानुनले मात्र भनेको छैन, अहिले संविधानले पनि भनेको छ। संविधानको अनुसूची 7 र 8ले यसलाई तपाईँको प्रष्ट रूपमा तोकिएको अवस्था छ। तिनीहरूले अहिले के भइरहेको छ भने हामी मिडियाकर्मी पनि अथवा हामी उपभोक्ता अधिकार कर्मी पनि र जनता पनि वाणिज्य विभागले अनुगमन गरेन भनेर हामीले चाहिँ गाली गरेको भएर हामी नेपालमा उपभोक्ता अधिकारका नाममा खुलेका धेरै विभिन्न सङ्घ संस्थाहरू छन्। यहाँ आफै पनि भन्ने उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ होइन, तर यहाँहरूको आवाज पनि त्यति सशक्त रूपमा उठ्न सकेको देखिएको छैन होइन। यो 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 मामलामा म तपाईँको कुरालाई अलिकति खण्डन यसरी गर्न चाहन्छु। हाम्रो आवाज नसुनेको भए यही मान्छे होइन, यो कुरा यस्तो छ, यो मान्छे तपाईँ कहाँ उभिएको यो मान्छे 40 वर्ष भयो निरन्तर रूपमा नेपालमा उपभोक्ता आन्दोलनको सुरुवातदेखि कराइराख्ने मान्छे मै हो। झन्झनै म त बुढो भइसक्यो, त्यही पनि मैले तपाईँको आएर अझ पनि कराइराखेको अवस्था छ, म थाकेको छैन, एउटा कुरा। अर्को कुरा के हो भने उपभोक्ता अधिकार कर्मीमा एउटा चाहिँ शुद्ध मनोवचन र कर्मले शुद्ध हुनुपर्छ। त्यो केमा हुनुपर्छ भने मैले के को लागि यो काम गरिरहेँ, 2 पैसा कमाउने हो भने यो ठाउँबाट छोडेर आफू चाहिँ व्यापार गर्न जाउँ सिधा होइन। मैले जनताको लागि सहयोग गर्छु, आम उपभोक्ता हितमा काम गर्छु, आम उपभोक्ता हितमा म चाहिँ आवाज उठाउँछु भन्ने हो भने उसले मानसिक रूपमा त्यसमा तयार हुनुपर्छ। अहिलेको अवस्थामा अनुगमन गर्नुपर्ने दायित्व यहाँहरूको हो कि छ? पक्नुहोस्, म तपाईँलाई भन्छु, त्यही त मैले गरिराखेको कुरा, मैले अरूले गरेको कुरा म भन्दिनँ अरूले के गरिरहेको, तर मैले भने नि मनोवचन र कर्मले हामी चाहिँ यसमा काम गर्नुपर्छ। र अनुगमनकोमा वाणिज्य विभाग, अहिलेको कानुनले वाणिज्य विभागले मात्र अनुगमन गर्छ भन्छ। उपभोक्ता संरक्षण ऐन 2075ले अहिले उपभोक्ता संस्थाहरूलाई चिन्दैन, कमै मात्र चिन्छ, 1-2 ठाउँमा मात्र चिन्छ, अन्त चिन्दैन। यो बजार अनुगमनको हकमा त चिन्दैन। तर स्थानीय सरकारले त चिन्छ नि, किनभने स्थानीय सरकारमा प्रष्ट रूपमा के लेखेको छ भने स्थानीय उपभोक्ता अधिकार कर्मी संस्थाहरूलाई प्रतिनिधित्व गराओ भनेर भनेको छ। प्रदेश सरकारले पनि त्यही भनेको छ, प्रदेश सरकारलाई दिएको नियममा पनि। भनेपछि तपाईँको प्रदेश सरकारले उपभोक्ता अधिकार कर्मी संस्थालाई राखेन भने म त्यसको विरोध गर्छु, स्थानीय सरकारले उपभोक्ता अधिकार कर्मी संस्थालाई राखेन भने म त्यसको विरोध गर्छु। तर सङ्घीय सरकारको रूपमा रहेको वाणिज्य विभागले अनुगमन गर्दाखेरि उपभोक्ता अधिकार कर्मीलाई राखेन भनेर भन्ने पक्षमा म छुइनँ। किनभने कानुनले नदिएको काम उहाँहरूले पनि गर्नुहुने, हामीले पनि माग गर्नुहुने हो। कानुन भाग भएर म कराउँथेँ, किन नलगेको हामीले अनुगमनमा भन्थेँ, तर यो त छैन। मूल कुरा के छ भने यो 2-3वटा कुराहरू तपाईँलाई चाहिँ म प्रष्टै भन्न चाहन्छु। एउटा कुरा त बजारलाई व्यवस्थित बनाउनको लागि, बजारलाई अनुशासित बनाउनको लागि, बजारलाई मर्यादित बनाउनको लागि, बजारलाई शुद्ध हेल्दी कम्पिटिसनमा ल्याउनको लागि अत्यन्त आवश्यक के छ भने बजार अनुगमन दैनिक रूपमा हुनुपर्छ। यसमा हामी उपभोक्ता अधिकार कर्मी संस्थाहरू भिजिल्यान्टीको रूपमा चाहिँ रहिरहनुपर्छ। भिजिल्यान्टीको रूपमा, त्यो भिजिल्यान्टी भनेको आम उपभोक्ताको पक्षमा र सरकार नियमन गर्ने निकायको पक्षमा भिजिल्यान्टीको रूपमा बसिरहनुपर्छ। र उसले चाहिँ बजारमा के भइरहेछ त्यसको वाद्यको रूपमा चाहिँ लिनुपर्छ। जस्तो अहिले मैले तपाईँको पेट्रोलियम पदार्थको कुरा गरेँ, त्यहाँ अवचलन गरेको तत्कालै मैले चाहिँ इन्फर्मेसन मेरो जिल्ला सङ्गठनबाट आएको इन्फर्मेसन तत्कालै मैले गभर्मेन्टलाई चाहिँ सेन्ट्रल गभर्मेन्टलाई सेयरिङ गरेँ लिखित रूपमा। म त्यही गरेर अहिले यहाँ आइरहेको छु। यसरी गऱ्यो भने के हुन्छ, सेन्ट्रल गभर्मेन्टलाई एउटा इन्फर्मेसन आउँछ र उसले चाहिँ काम गर्नु छ। उसले फेरि चाहिँ लोकल गभर्मेन्टलाई डिरेक्सन पनि गर्न सकिन्छ यदि लोकल गभर्मेन्टको दायित्वभित्र परेको हो भने। होइन, सङ्घीय गभर्मेन्टै परेको छ भने वाणिज्य विभागले दिएला अथवा अरू निकायलाई दिएला, त्यो गर्नुपर्दछ। अहिलेको हकमा हामी उपभोक्ता अधिकार कर्मीले पनि अब एउटा चाहिँ हिजोको परिस्थितिबाट उन्मुक्त भएर आज एउटा चाहिँ जुन संविधानले दिएको दायित्व छ त्यो दायित्व पुरा गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। र बजार अनुगमन तपाईँले फेरि पनि भन्नुभएको छ, बजार अनुगमन म त के भन्छु भने बजारलाई व्यवस्थित बनाउनको लागि, बजारलाई शुद्धिकरण गर्नको लागि, बजारलाई सुधार गर्नको लागि हुनुपर्छ र बजार उपभोक्तामुखी बनाउनको लागि हुनुपर्छ। न कि अब उहाँहरूले बजार अनुगमन गर्नुहुन्छ, बजार अनुगमन
मात्र राजस्व उठाउनुको लागि मात्र अनुगमनको लागि मात्र केन्द्रित हुनु हुँदैन। अहिलेको अवस्थामा वाणिज्य विभागले गरेको बजार अनुगमन केमा कुरा भइरहेको छ, कानुनको सिलसिलामा उहाँले जरिमाना गर्नुहुन्छ, त्यो कुरामा मैले नै भन्दिनँ। तर मेरो भनाइ चाहिँ, मेरो आशा, आम उपभोक्ताको आशा केमा हुन्छ, अपेक्षा के हुन्छ भने बजार शुद्ध हुनु पर्यो। बजारमा जाँदाखेरि मलाई नठगिने वातावरण आम उपभोक्ताले अपेक्षा गरेको छ। त्यो अपेक्षा नियमन निकायले पुरा गर्नुपर्छ भन्ने पछिको म हो। हजुर, सिडाजी, उहाँ सरले भनेको जस्तै बजार अनुगमन प्रभावकारी किन हुन सकेन? बजार अनुगमन प्रभावकारी फेरि दोहोऱ्याउनु भयो अघिको प्रश्न जस्तो लाग्छ। त्यस कारणले म प्रभावकारी छैन चाहिँ फेरि पनि भन्दिनँ। जसरी गुणस्तरहीन सामानको बिक्री वितरणबाट आम नागरिकको स्वास्थ्यमा खेलवाड भइरहेको अवस्था पनि रहेछ। समग्र बजार तथा उद्योगी व्यापारीहरूको नियन्त्रणमा चाहिँ बजार रहेको छ पनि भनिन्छ। जस्तो व्यवसायीहरूको मूल्य निर्धारण अनुसार बजारमा चाहिँ मूल्य निर्धारण हुन्छ भनेर पनि भनिएको अवस्था छ। सरले पनि अघि भन्नुभयो आर्थिक लोभ सँगसँगै राजनीतिक संरक्षणका कुराहरू पनि आइरहेका हुन्छन्। यो विभिन्न कारणहरूले व्यवसायीहरू उम्कने गरेको कुराहरू पनि आइरहेका हुन्छन्। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? मूल्यको कुरा गर्नुभयो, यो अलिकति भन्नै पर्ने विषय छ। जहिले पनि मूल्य वृद्धिको कुरा चाहिँ मिडिया लगायत चाहिँ अधिकार कर्मीहरूबाट उठ्छ, बाहिर सामान्य उपभोक्ताहरूबाट पनि यो कुरा आउँछ। हाम्रो संवैधानिक व्यवस्था, हामी उदार अर्थव्यवस्था र बजारमुखी अर्थतन्त्र, खुला अर्थव्यवस्था अवलम्बन गरेका छौँ। यस्तो अर्थव्यवस्थामा हाम्रो संविधानमा त्यही व्यवस्था छ, हाम्रो कानुनी व्यवस्थाहरू छ, हाम्रो प्र्याक्टिस त्यही हो। यस्तो व्यवस्थामा बजारलाई अर्थशास्त्रीय नियमले गाइड गर्छ। यहाँ भन्नुहुन्छ अल्लो पसलमा चाहिँ 5 रुपियाँ छ, पल्लो पसलमा 7 रुपियाँ छ, वाणिज्य विभाग के हेरेर बसेको छ भन्नुहुन्छ। त्यो कुरो होइन। हाम्रा संविधानमा यस्तो अवस्थामा अशास्त्रीय नियम भनेको प्रतिस्पर्धाले निर्धारण गर्छ। मूल्य निर्धारण गर्ने कुरो अघि उहाँले भन्नुभयो, प्राथमिक वस्तु र सेवाहरू चाहिँ तोक्नुपर्छ राज्यले। तोकिसकेपछि ती वस्तुमा सम्म चाहिँ मूल्य निर्धारण गर्न सक्छ। जुन व्यक्तिका आधारभूत आवश्यकताका वस्तुहरू हुन्, खाद्यान्न, औषधि, पानी जस्ता चिजहरू तर खाद्यान्नकै कुराहरूमा गर्दाखेरि पनि त यहाँले भनेको जस्तो एउटा पसलमा मूल्य जस्तो तेलकै कुरा गरौँ, माछा मासुकै कुरा गरौँ, यो पसलै पछि फरक भइदिरहेको फरक हुन्छ त। म भन्दैछु त, हाम्रो संविधानले फरक गर भने त हाम्रो कानुनले फरक हुन सक्छ भनेर परिकल्पना गरेको छ त। हो, अब जानुहोस्, अब म त्यहाँ आउँदैछु, तपाईँको जिज्ञासामा आउँदैछु। हाम्रो अब यहाँको प्रसङ्गमा म उहाँलाई विशेष आग्रह गर्छु, हाम्रो विभागको नाम लामो छ, उहाँहरूले चाहिँ पछाडिको धेरै भनिदियो भने राम्रो हुन्थ्यो भन्न चाहन्छु। हामीले बरु चाहिँ अगाडिकै मात्रै भने पनि भयो। उहाँले उपभोक्ता संरक्षण विभाग भने हुन्थ्यो नि, वाणिज्य विभागको सट्टा भन्ने मेरो विशेष आग्रह उहाँहरूको हकमा। वाणिज्य विभागले चाहिँ हाम्रो उपभोक्ता संरक्षणका दृष्टिकोणले हेर्ने भनेको मूल्यका हकमा अघि मैले भने नि अशास्त्रीय नियमले मूल्य निर्धारण गर्छ। प्रतिस्पर्धामा जसले चाहिँ गुणस्तरीय वस्तु चाहिँ सस्तोमा दिन्छ उपभोक्ता त्यहीँ जान्छ। यसलाई हाम्रो बोलीचालीको भाषामा पानी ढलोको सिद्धान्त पनि भनिन्छ। पानी जता ओह्रालो हो त्यतै जान्छ नि, त्यस्तै नियम यसमा लागु हुन्छ। हाम्रो राज्य व्यवस्था पनि त्यही छ भनेपछि हामीले हेर्ने भनेको त्यो बढी लियो नि जसले, त्यसले चाहिँ कानुनले तोकेभन्दा बढी नाफा खाएको छ कि, त्यहाँ अवांछित ढङ्गबाट अप्राकृतिक हो कि प्राकृतिक हो त्यो उसको मूल्य बढी। महँगीको कुरा आउँदाखेरि कसैले मूल्य वृद्धि गरेर चाहिँ बेच्दाखेरि त्यो कृत्रिम हो कि प्राकृतिक हो मात्रै बाँड्यो र अप्राकृतिक रहेछ, कानुनले भन्दा तोकेको भन्दा बढी नाफा खायो भने त्यति बेला हामीले कारवाही गर्ने हो। यसको लागि चाहिँ हामीले मसँग यहाँ डेटा पनि यहाँ छ, हामीले कैयौँलाई कारवाही पनि गरिरहेकै छौँ। अब यो दोस्रो पाटो जुन मैले भन्न छु, यसको यकिन गर्नका लागि हामी त आयातमुखी अर्थतन्त्र भएको, हाम्रो उत्पादन त कम छ। उत्पादन यही हुने भयो, दौडेर गएर उद्योगलाई तेरो चाहिँ हेरौँ भन्न हुन्थ्यो। हाम्रो त भन्सारसँग जोडिएका कुराहरू छन्। इन्टरनेसनल मार्केटको अवस्थाहरू के छ कसो छ। अस्ति तपाईँले तेलको कुरा ल्याउनु भयो, उहाँ चाहिँ ब्राजिल लगायतका मुलुकहरूमा बन्दरगाहमा आन्दोलन हुँदाखेरि असर परेको सम्मका चाहिँ कुराहरू आए।
हामी आयातमुखी अर्थतन्त्र भएका हुनाले भनेको त्यो सबै हेर्नलाई हामी अलि दिन टाइम लाग्छ तुरुन्तै चाहिँ त्यो ठ्याक्कै जादुको छडी त कोही कसैसँग छैन हामीले पनि त डेटा हेरेर भन्सारबाट ल्याउने हो कहाँ बेचिरहेछ के छ कसो छ उसको लागत कति हो भनेर हेर्नुपर्ने हुन्छ वृद्धि भन्दा पनि गुणस्तरहीन सामान मिसावट विषादी लगायतका जुन डेट एक्सपायर भएका कुराहरूमा पनि आइरहेका कुराहरू छन् यो कुराहरूमा पनि प्राथमिकता नभएको हो कि भन्ने ठिक छ तपाईँले भनेको खाद्यान्न केन्द्रित कुरा गर्नुभयो अघि साले खाद्यान्नका त्यस्ता विषयहरू वाणिज्य विभाग गयो भने हामीले आशंकामा त्यस्तो नमुना सङ्कलन गरेर ल्याएर फेरि खाद्य परिवेश हामी समन्वयमा काम गर्नुपर्ने हुन्छ त्यो प्रविधि हामीसँग हुँदैन छैन हुनुपर्छ भन्ने पक्षमा पनि छैन म सबै कुरो एउटै विभागले एउटै चाहिँ निकायबाट मात्रै हुन सम्भव पनि छैन हुनु हुँदैन जस्तै चाहिँ औषधिको कुरा औषधि व्यवस्था विभागले हेर्छ खाद्यान्नका त्यहाँ जान्छ रिपोर्टहरू आएर कारवाही पनि भइरहेकै छन् हाम्रो चाहिँ समाज कस्तो भइदियो भने हिजो हाम्रो मन्त्रीज्यूले एउटा फरक कार्यक्रममा पनि भन्नुभएको थियो म यहाँ मन्त्रीज्यूको सापट्टि लिएर पनि भन्न चाहन्छु राम्रो कामको चाहिँ अलिक कमै प्रचार र प्रशंसा हुने नराम्रो कामको धेरै प्रचार र चाहिँ त्यो विषय चाहिँ बढी प्रचार भइदिएर चाहिँ अलिकति असर त्यसले काम गर्ने मान्छेहरूलाई मोटिभेसन चाहिँ हुँदैन उपभोक्ता अधिकार दिवस पनि वर्षको एकचोटि मात्रै मनाउने अनुगमन गर्दा पनि चाडपर्व नै कुर्नुपर्ने पनि त यहाँहरूको कुराहरू आइरहेको कुनै डेटाले भन्छ त्यस्तो उपभोक्ता दिवस कि हामी 365 दिने उपभोक्ता दिवस मनाऊ नमनाऊ दिवस दिनु दिवसको त अर्थ हुन्छ नि त त्यो दिन सन्देश दिने त्यो टिका एक दिन लगाएर हुन्छ दसैँमा भन्ने कुरा त होइन नि त भनेको त्यो दिन आउँछ एक दिन पर्व भनेको एकै दिन नै मनाउने हो जहाँसम्म के अरे चाडपर्व केन्द्रित भयो अघि नै त्यसको कुरो उहाँले भनिदिनु भएको मैले भन्नै पर्दैन किन भन्दा हामीले चाहिँ यो वर्ष निरन्तर अहिले पनि हाम्रो 3-4 टोली चाहिँ अघि नै मैले भने गुनासो केन्द्रित गरेर चाहिँ गर्छ र नर्मली रूप पनि गरिरहेको छ र चाडपर्वमा बढी हुन्छ यो चाहिँ म बकाइदा चाहिँ भन्न सक्छु भन्छु दावा गर्छु बढी नै गर्नुपर्छ किन भन्दा त्यो बेला ट्रान्जेक्सन बढी हुन्छ नि जहाँ ट्रान्जेक्सन बढी हुन्छ जहाँ चाहिँ व्यापार व्यवसाय बढ्छ आम उपभोक्ताहरू बजारमा बढी निस्कन्छन् त्यही बेला बढी गर्छ हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ म अर्जुनज्यूलाई प्रश्न सोध्न चाहे उपभोक्ताको अधिकार हनन हुनुमा सबैभन्दा बढी जिम्मेवार चाहिँ को रहेको छ सबैभन्दा यो यसमा म प्रश्न भन्दा तीन पक्ष जिम्मेवार छ तीनै पक्ष एउटा पक्ष त तपाईँको राजनीतिक क्षेत्र हो जसले ऐन कानुन निर्माण गरेर आम उपभोक्ताको हितमा अझ भनौँ भने तपाईँको संविधान प्रदत्त हक अधिकार सुरक्षित गराउनको लागि राजनीतिक नेतृत्व तयार हुनुपर्दछ हस्तक्षेप मुक्त वातावरणमा ऐन कानुन कार्यान्वयन गर्ने जो निकायहरू छ तिनीहरूलाई चाहिँ काम गरिदिने अवसर दियो भने एउटा कुरा त्यहाँ उपभोक्ताको हक अधिकार सुरक्षित हुन्छ एक दोस्रो व्यवसायहरू जसले सेवा तथा वस्तु उत्पादन गरेर बजारमा ल्याउँछ आम उपभोक्ताको घर दैलोसम्म पुर्याउने काम गर्छ तिनीहरूले पनि उपभोक्तालाई हाम्रो नेपालको हकमा कुरा गर्ने हुँदा इन्डियामा विदेशमा त तपाईँको ग्राहक देव भव भनेर भन्छ हाम्रो होइन हिन्दू संस्कारले ग्राहक देव भव अब यदि साँच्चीकै ग्राहकलाई देवतै तुल्य मान्ने हो भने व्यवसायहरूले आफू हेल्दी कम्पिटिसनमा बजारमा उभिनु पर्यो तर त्यो उभिएको अवस्था छैन अनुचित व्यापारिक क्रियाकलाप गरेर रातारात करोडपति बन्ने अरबपति बन्ने अरू मान्छे मर्या मरोस् अरू व्यवसाय आफ्नै वरिपरिका व्यवसाय पनि मर्या मरोस् आफ्नो उपभोक्ता पनि मर्या मरोस् भन्ने खालका जुन सोच जबसम्म बन्छ त्यो बेलासम्म उपभोक्ताको अधिकार सुनिश्चित हुँदैन उपभोक्तालाई सचेत गर्ने अभियान पनि खासै नभएको अब तेस्रो पक्षको कुरा तेस्रो खेलाडी अथवा तेस्रो वर्गको उपभोक्ता आफै पनि हामी उपभोक्ताहरू नेपालको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँको म एउटा सानो कुरा जोडेर चाहिँ तपाईँलाई हामी उपभोक्ता कस्तो छौँ भने 14 जुनमा गएको सालको 14 जुनमा इन्डियाले प्याज निकासीमा प्रतिबन्ध लगायो कारण के उसको आफ्नो उपभोक्तालाई प्याज खुवाउन नसकेला भनेर तर 14 जुनमा रातिसम्म नेपालमा प्याजको उपलब्धता कति रुपियाँ थियो भने प्रति किलो 45 रुपियाँ थियो 15 जुनमा तपाईँको 130 रुपियाँ मूल्य कायम भयो एक रात पनि जम्मा 8-9 घन्टाको दौरानमा 130 रुपियाँ काम गर्ने सरकारी निकाय
अनि सरकार निकायलाई दबाब दिने व्यवसायी अनि उपभोग गर्ने उपभोक्ता तिनै पछि त्यो बेला चुप लाग्यो। यो प्रेमलाल मर्दन यो प्रेमलाल मर्दन संस्थाले त्यो बेला धेरै ठुलो गुनासो गर्यो, तर तिनै पछिले यसको चाहिँ सम्बोधन पनि गरेन, गुनासो पनि गरेन र तपाईँको खुरखुर उपभोग पनि गर्यो। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरू दुवैजनालाई आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले मारमा उपभोक्ता नियमनकारी निकाय मौन भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज शेर्डा, यसै गरी उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।